काठमाडौँको त्रिचन्द्र क्याम्पसमा ड्रिङ्किङ वाटर ट्रिटमेन्ट प्लान्ट सञ्चालन गरिएको छ। हेल्पिङ ह्यान्ड र हेसरा नेपालको सहकार्यमा ट्रिटमेन्ट प्लान्ट सञ्चालन गरिएको हो। कार्यक्रममा मुस्लिम आयोगका अध्यक्ष शमीम मिया अन्सारीले क्याम्पसमा खानेपानीको अभाव भइरहेको अवस्थामा स्वच्छ पानीको व्यवस्था गरिनु महत्वपूर्ण काम भएको बताउनुभयो। उहाँले मिनरल वाटर र जारको पानी समेत अहिले शुद्ध पाउन छोडेको भन्दै मापदण्डलाई परीक्षण गरेर क्याम्पसमा शुद्ध पिउने पानी व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। हेल्पिङ ह्यान्डका संयोजक आरिफ अन्सारीले विद्यार्थीलाई शुद्ध पिउने पानीको व्यवस्था नहुँदा समस्या झेल्नु परेको गुनासो बढेपछि ट्रिटमेन्ट प्लान्ट सञ्चालन गरिएको बताउनुभयो। उहाँले दुर्गम जिल्लाका 80 धेरै क्याम्पसहरूमा प्लान्ट स्थापना गरेको र काठमाडौँको वाल्मिकी क्याम्पस, पाटन संयुक्त क्याम्पस र महानगरीय प्रहरी कार्यालयमा प्लान्ट राख्ने योजना रहेको बताउनुभयो।